नमस्ते मैं रविशंकर चौधरी नेपाल दृष्टि विशेषज्ञ संघ मधेश प्रदेश को अध्यक्ष अस्ति हामीले एउटा ज्ञापन पत्र दिए थे मुख्यमंत्री कार्यालय में आँखा स्वास्थ्यलाई लोकसेवा में राख्नलाई र हाम्रो जुन एग्जाम भएको छ स्वास्थ्य निर्देशनालयबाट र मधेश प्रतिष्ठानबाट त्यसको रिजल्ट चाहिँ प्रकाशन गर्नलाई 10 दिनको अल्टिमेटम दिएको थियौं। 10 दिनमा हाम्रो केही रिस्पोन्स नभएको कारणले हामी यो बाध्यपूर्ण एउटा शान्तिपूर्ण रैली जुनमा नो टकिंग हामीले मास्क में टेप लगाकर हामी बोल्ने छैन हाम्रो पोस्टर बाट एउटा सिम्बोलिक प्रेजेन्टेशन रैली। नमस्ते हम नेपाल दृष्टि संघ मधेश प्रदेश के सचिव हंसबाइज जो घोषणा के दर्शन पहले हम सबके माग के कोनो किसिम के संबोधन हाल तक नहीं भेल ये तैं लगे हम सब संपूर्ण दृष्टि विशेषज्ञ सब एक जमा जैसे हम सब शांतिपूर्ण रैली एक विरोध के रूप में हम सब अठन से स्टार्ट कर मुख्यमंत्री कार्यालय आगा तक जाकर हम सब चरणबद्ध आंदोलन के आई एठम से शुरुआत कर रहे हैं। धन्यवाद। हामी संपूर्ण दृष्टि विशेषज्ञहरु अब यहाँ मुख्यमंत्री कार्यालय अगाडि अहिले उपस्थित छौं। हाम्रो केही माग छैन, हामी भनेको सभ्य नागरिकको समाजको हाम्रो केही माग छैन हामीले, तर हामीले जुन आम जनतालाई जुन सेवा दिइरहेको छौं हाम्रो पनि अधिकारको सुनिश्चित हुनु पर्यो। यति वर्षदेखि यहाँ नेपालमा मात्रै पढाइ भइराछ, उत्पादन भइराछ, हामी सबै यसरी काम गरिरहेछौँ, प्राइभेटमा कतै कतै अल्झेर बसेका छौँ अथवा धेरैजना त हामी बेरोजगारै छौँ, हामीलाई सरकारी निकायबाट हामीलाई स्थानान्तरण गर्नु पर्यो। र जति पनि दरबन्दीहरू खोलाउनु भएको छ दर्ता सुख लिलिकन सबैसँग जुन तपाईँहरूले जुन रकम वसुल गर्नुभएको छ त्यसको निम्ति पनि तपाईँहरूले लिएको एक्जाम तपाईँले के त परीक्षा लिएर व्यवस्थापन गर्नु पर्यो। प्रतिष्ठानले लिएको जुन उहाँहरूले शुल्क लिकन जति पनि फर्म भराउनु भएको छ त्यसको निवारण हुनु पर्यो, एक्जाम लिनु पर्यो, व्यवस्थापन हुनु पर्यो। र निर्देशनालयको तर्फबाट जुन तपाईँहरूले 6 सिट हामीलाई निकाल्नु भएको थियो त्यसको परीक्षा समेत लिनुभयो तर नतिजा आजसम्म 6 महिना भइसक्यो प्रकाशन भएको छैन। त्यसको नतिजा शीघ्र प्रकाशन गरेर सबैलाई प्रादेशिक स्तरमा व्यवस्थापन गर्नु पर्यो र छिटोभन्दा छिटो ONMको जुन पनि हाम्रो एउटा आएको छ त्यसलाई लागू गराई सरकारी निकायबाट लोकसभाको तर्फबाट हामीलाई व्यवस्थापन गर्नु पर्यो। बेसिक 3 माग हामीले अस्तिदेखि भनेका भनेछौँ, विगत 2 हामी यो माग प्रस्तुत गरेछौँ। आज विवश भएर सम्पूर्ण दृष्टि विशेषज्ञहरू यहाँ आन्दोलन गर्न बाध्य भएका छौँ। यो 3 माग मात्र हो, हामीलाई छिटोभन्दा छिटो वार्ताको तर्फबाट हुन्छ कसरी हुन्छ हामीलाई हाम्रो माग चाहिँ सम्बोधन हुनु पर्यो। धन्यवाद। नमस्ते, म रविशंकर चौधरी नेपाल दृष्टि विशेषज्ञ संघको अध्यक्ष प्रादेशिक अध्यक्ष। हाम्रो मागहरू हामीले 2-3 वर्षदेखि ज्ञापन पत्र बुझाउँदै आउँदाखेरि पनि केही मतलब नगरी सरकारले हामीलाई अवहेलना जस्तो गरेको छ। आज हामी बाध्य भएर 10 दिन अगाडि हामीले ज्ञापन पत्र मुख्यमन्त्री माननीय मुख्यमन्त्रीज्यूलाई बुझायौँ। मुख्यमन्त्रीज्यूले हामीसँग नराम्रो व्यवहार नै गर्नुभयो। उहाँहरूले भन्नुभयो कि आन्दोलन मा जानुहुन्छ, धम्की दिनुहुन्छ, त्यसैले आज हामी यो मास्कमा टेप लगाएको कारण के हो भने हामीलाई माननीय मुख्यमन्त्रीज्यूले बोल्न नभन्नुभएको, बोलेपछि धम्की भन्नुहुन्छ। अब आफ्नो माग माग्नु आफ्नो मौलिक अधिकार माग्नु धम्की हो भने हामीले त्यसैले यो मास्कमा टेप लगाएको आज हामीले केही बोलेको छैन। यो एउटा सिम्बोलिक रैली हो, सिम्बोलिक हामीले हाम्रो यो सञ्चारकर्मीहरूलाई रिक्वेस्ट गर्छु कि हाम्रो माग त्यहाँसम्म सुनोस्। हामीले आज केही नबोल्ने केही ननिकाल्ने बस यो हाम्रो पोस्टरले साइन बोर्डले यो मेसेज दिन खोजेको हो र हामी रिक्वेस्ट गर्छौँ हाम्रो माननीय प्रधानमन्त्रीज्यूलाई, माननीय केपी शर्मा ओली हाम्रो अभिभावक हुनुहुन्छ, हामीले उहाँलाई केपी बा भन्छौँ। केपी बा कि हामी युवाले के गल्ती गरेको छौँ कि हामी बेरोजगार भएर बस्ने, हामीलाई यसैले नेपाल सरकारले पढाइरहेको हो कि हामी बेरोजगार बस्ने। नेपालमा आँखाको स्वास्थ्यको केही व्यवस्था छैन अहिलेसम्म,
केपी बा हामीलाई विदेश जानबाट रोक्नुस्, हामी यो देशमा सेवा गर्न चाहन्छौँ, हामीलाई पनि मौका दिनुस्, हामी पनि यो देशमा बस्न खोज्छौँ। धन्यवाद, नमस्ते। नमस्ते, हमरा सबके अभी भीतर मुख्यमंत्री कार्यालय में स्वकीय सचिव जी बोलैले रहथिन, वहाँ आधिकारिक कोनो आदमी नहीं छै, न सचिव छथिन न माननीय मुख्यमंत्री जी छथिन, ते लागि हम सब अपन मांग राखि के उनका सुना देलिए। 10 दिन के टाइमो भ गेल छै, और कते दिन रुकू सर, तो बिहान के टाइम देलथिन, बिहान तक हम सब रुकबै। अगर हमरा सबके नहि कोनो होतै तऽ हम सब अभी आंदोलन के चरणबद्ध रूप में एकरा अगाड़ी बढ़ाबित रहबै। अभी हम सब एगो शांतिपूर्ण कैलिए, बिहान बेले हमरा सबके अनशन पर बैठे के प्लान छै, रिले अनशन, तैके बाद अनिश्चितकालीन अनशन, तैके बाद लास्ट में नहीं होते तो हमरा सबके पेन डाउन करे पड़ते, तो हम सब पेन डाउन करके सब आखा अस्पताल मध्य प्रदेश के बंद कराबे के अथी लास्ट में हमरा सबके बाध्यपूर्वक मरी लगबै तो की करबै, पेशेंट केना देखते, से हमरा सबके एगो अथी छै। बिहान भर हम सब वेट करके तैके बाद हमरा सबके प्रेस रिलीज के मार्फत अगाड़ी कार्यक्रम के जानकारी देबै। धन्यवाद।